नमस्कार वेदमाता नेती नेती नेति माता माने श्रुति लाई श्रुति तो श्रुति माता माता ले संसार का आमी संसार का संतान जो आमी छौं त हामी सबैलाई उपदेश के दिनुहुन्छ भने नेति नेति भनेर भन्नुहुन्छ नेति नेति भनेको छैन है छैन है भने केलाई छैन भनेको भन्दा जो वास्तवमा सत्य छैन सत्य होइन त्यसलाई छैन छैन आमाको वचन त विश्वसनीय हुन्छ नि सन्तानको लागि त सबैभन्दा उपकारक हुन्छ कल्याणकारी हुन्छ त्यसैले श्रुति माताले हामीलाई भन्नुहुन्छ नेति नेति अर्थात् छैन है छैन है यो छैन छैन भनेर हामीले केलाई लिने भन्दा सबैले सजिलै बुझ्ने दुईवटा कुरा हो सपना र जाग्रत किनभने सपना र जाग्रतको अवस्था यो दुईवटाको कुरा हामी सबैले छर्लङ्गै बुझ्छौँ किन बुझ्छौँ भने हरेक सुद्धाखेर सपना हामी देख्छौँ त्यसलाई स्वप्न भन्छ फेरि अहिले त्यो सपनाबाट जागिसकेपछि अहिले जो हामी जागृतमा छौँ यो जागृत विश्व रूपले शरीर रूपले संसार रूपले हामी जो छौँ यसलाई जागृत भन्छ यो जागृत र सपना भन्ने कुरा संसारमा सबैले जानी जानिलिएको कुरा हो त्यसैले दुईवटा कुरा लाग्यो अब यो चाहिँ नि जस्तो सपना वास्तवमा होइन यद्यपि सपनामा रहँदा साँचोको अनुभव भए तापनि त्यो सपनाबाट जागेपछि हामीले त्यो सपनालाई स्वीकार गर्न सक्दैनौँ किनकि त्यो अनुभवमा आउँदैन भलै त्यो त्य। देख्दाखेरि सपना देख्दाखेरि अनुभवमा आए पनि सपनाबाट जागेपछि हाम्रो अनुभवमा आउँदैन त्यसैले हामीले आफ्नो अनुभवबाट भन्छ कि सपना झुटो हो त्यस्तै यो जाग्रत अवस्था पनि जसरी सपनाबाट हामी जागेर सपनालाई असत्य मान्छौँ त्यस्तै यो जाग्रत रूपी संसारबाट हामी जब परमात्मामा जाग्छौँ अनि हामीलाई के अनुभव हुन्छ भने यो जाग्रत पनि सपना जस्तै रहेछ भनेर सपनाको जस्तै दृष्टिकोण हुन जान्छ त्यसैले जस्तो सपना हो त्यस्तै जाग्रत हो अब नेति नेति होइन होइन भन्ने दुईवटा कुरा छ यसलाई हामीले सजिलै बुझ्ने अवस्था छ सपना र जागृत अब यो वेदमा बताएको जो नेति नेति हो यसमा आद्य जगत गुरु शङ्कराचार्यले अर्थात् प्रथम जगत्गुरु शङ्कराचार्यले के भन्नुभएको छ भने ए नेति नेति बचनै र निगमा अब चु भनेर भन्नुपर्छ यो एकदम शीर्षस्थ स्तुतिमा सबैलाई अत्यन्तै काम लाग्ने र ब्रह्मको अनुभव गरिरहनलाई अत्यन्तै कल्याणकारी यो, यो बाह्र लाइनको श्लोक छ स्तुति प्रात स्तुति जो भनिन्छ यसलाई यो नेति नेति वचनेर निगममा निगमा अब चु यो सात लाइनमा पर्छ यो एन्यती नीति बचने निगम अगौचुन को इसको अर्थ के वेद ने बने किी नीति यो तो भाषा प्रथम जगत गुरु शंकराचार्य रूप में प्रकट कर इस रूप भन्ना अन्यति नेति बचने निगम अगौचु वेद ने छैन छैन भनेर यसरी दोहोऱ्याएर भनेको छ भन्ने कुरालाई प्रथम शङ्कराचार्यले देखाउनु अहिले हामी त्यसैको प्रसङ्गमा आइरहेका छौँ अब नेति नेति अर्थात् छैन छैन भनेपछि श्रुति माताले त प्रतिज्ञा गरेरै भन्नुभयो छैन छैन भने दुईचोटि भन्नुभयो एकचोटि भन्ने पनि हुन्थ्यो होला तर उहाँले दोहोऱ्याएर भन्नुभयो छैन छैन भनेको के हो भने हामीहरूलाई एकदम विश्वास दिलाएको हेर है कुनै हालतमा पनि छैन जस्तो स्वप्नको अनुभव हाम्रो दृष्टिकोणमा पनि कुनै हालतमा पनि होइन त्यो हामी सबैले भन्न सक्छौँ ठिक त्यस्तै त्यो बराबरको जो अवस्था हो हामीहरूको स्वरूप परमात्मा स्वयं प्रकाश भएको हुनाले त्यो दृष्टिकोणले जागृत अवस्था पनि कुनै हालतमा पनि होइन यस्तो वेदको ठम्म्याइ छ श्रुति माताको बनाइन्छ अनि प्रथम जगत गुरु शङ्कराचार्यले पनि यसलाई नीति नीति बचने र अब छु भनेर भन्नुभयो अब स्वप्न र जागृत दुइटै छोटो सपना र लामो सपना दुईटै सपना भएको हुनाले र यथार्थ नभएको हुनाले यसलाई अभाव गरेपछि यसलाई मिथ्या अर्थात् वास्तवमा झुठा भनेर जानेपछि त बाँकी के रहन्छ बाँकी रहन्छ स्वयं प्रकाश वस्तु स्वयं प्रकाश आफ्नै प्रकाशले प्रकाशित रहेको वस्तु जस्तो हामी केही नचिताएर बस्यौँ भने त्यो नचिताएको अवस्थामा पनि हामी छौँ त नचिताएको भन्दैमा हामी मरेको अवस्था त छैन होइन हाम्रो नचिताएको पो मात्रै हो र शरीर संसारको बारेमा हामीले चिताएनौँ नचिताएको अवस्था छ त्यो नचिताएको अवस्थामा पनि हाम्रो विद्यमानता त छ नि कुन रूपले भन्दा स्वयं प्रकाश रूपले चेतन रूपले थाहा रूपले होस रूपले ख्याल रूपले शुद्ध अनुभवको रूपले शुद्ध चैतन्यको रूपले हाम्रो थिति त छैन त अघि अघि चिताइएको थियो तर अहिले चिताइएको छैन यस्तो बिचमा त सन्धिकाल जो भनिन्छ त्यस बेला पनि हाम्रो स्थिति त छ नि हामी त छौँ नि पहिलाको कुरा गयो पछिको कुरा आएको छैन भने यो बिचको अवस्थामा पनि हामी त छौँ नि तर त्यहाँ के छ निराकार रूपले छौँ हामी किनभने केही चिताइएको छैन नचिताएको अवस्थामा पनि त हामी हुन्छौँ नि त यस्तो गाढा निद्रा जो सुसुप्ति छ त्यहाँ हामीले कुनै चिताएका हुन्छन् शरीर संसार पनि त्यहाँ हुँदैन तर पनि हाम्रो थिति त छ नि त्यहाँ यदि हाम्रो थिति नहुने हुन्थ्यो भने यदि हुँदैन थियो भने हामी जागेपछि गाडा निद्रामा मस्तले सुतेँ आनन्दले सुतेँ केही पनि थाहा पाइनँ भनेर हामी भन्न सक्दैनथ्यौँ नि त हामी त भन्न सक्छौँ नि बिहान उठेपछि त्यो गाडा निद्राको कुरा किनकि पर त्यहाँ त हरि संसार केही थिएन चिताइएको पनि थिएन किनभने त्यहाँ त भसक्क निधाएको अवस्था छ तर जागेपछि त हामीले त्यो निधाएको अवस्थालाई अनुभवबाट हामी प्रकट गर्न सक्छौँ त्यो निधाएको अवस्थामा आनन्दले म सुतेको थिएँ आनन्दले रहेको थिएँ यो त हामी सबैको अनुभव पनि थियो त्यो आनन्द रूपले रहिराखेको जो अवस्था हो त्यो परमात्मा रूपले अथवा स्वयं प्रकाश रूपले अथवा ब्रह्म रूपले रहिरहेको अवस्था हो त्यो अवस्था हामी सबैको सधैँ छ अरू टाइममा किन अनुभव हुन सकेन भने अरू टाइममा हामीले धेरै चिताइराख्यौँ चिताइरहेपछि त जे चिताइएको हुन्छ त्यसैको अनुभव हुन्छ निदाइयो भने निदाइएको अनुभव हुन्छ तर नदी ननिदाइएको र नचिताएको अवस्था पनि त हाम्रो छ नि त यता समाधि अवस्था छ ध्यानको अवस्था छ चुपचाप रहेको अवस्था छ यस्तो अवस्थाहरू छ नि त त्यो अवस्थामा हामीले आफूको विद्यमानताको अनुभव त गरिरहेका हुन्छौँ नि किनकि आफूको अभाव त छैन नि त भलि हामी चिताइएको छैन यति बेला अथवा निद्रा लागेको छैन यति बेला कुनै दृश्यहरू हामी देखिएको छैन कहीँ कतै ध्यान गएको छैन यसरी चुपचापको अवस्था पनि त हाम्रो छ नि त त्यो चुपचापको अवस्थामा हामी खास स्वयं प्रकाश रूपले अथवा परमात्मा रूपले अथवा ब्रह्म रूपले निश्चित रूपले रहिरहेका हुन्छौँ या शुद्ध आत्मा रूपले हामी रहिरहेका हुन्छौँ अब यो नेति नेतिबाट स्वप्न पनि होइन जाग्रत पनि होइन भनेपछि त बाँकी रह्यो के स्वप्न पनि भएन जाग्रत पनि रहेन के बाँकी रह्यो भन्दा स्वयं प्रकाश बाँकी बाँकेर स्वयं प्रकाशहरूले परमात्मा बाँकी बाँकेर स्वयं प्रकाश रूपले ब्रह्म बाँकी माकेर यस्तो हाम्रो मुक्ति मुक्तिथिति हुन आउँछ त्यस कारणले यो जो अहिले यहाँ हामी भनिरहेका छौँ सुनिरहेका छौँ यी के हुन् भन्ने सम्बन्धमा मुक्त हुनको लागि अथवा मुक्त भएर रहिरहनको लागि मुक्त भएर रहिरहन यो जागृतले स्वप्नले छेक्दैन हामीलाई हामीलाई मुक्त हुनलाई मर्ने दिन नै पठाउनु पर पर्छ भन्ने छैन हामी अहिले पनि मुक्त भएर रहन सक्छौँ आफ्नो कामकाज आफ्नो ठाउँमा छ त्यो आफ्नो प्रारबद्ध भोगभाग भाग हुँदासम्म त्यो छुट्नेवाला छैन त्यसपट्टि हामीले ज्यादा ध्यान दिनु आवश्यक छैन किनकि त्यो त छँदैछ त्यही भोग्नलाई नै यो शरीर बाँचिराखेको छ रहिराखेको छ त्यो भोग्नु बिना शरीर सिद्धिँदैन कटिँदैन मृत्यु आउँदैन र कामकाज पनि आफ्नो संस्कार बनिसकेको छ त्यो संस्कारले कामकाज पनि भइरहन्छ त्यस कारणले कसरी होला के गरेर गरौँला भन्ने पनि हामीले विशेष ध्यान दिनु परेन किनकि हाम्रो बनी बनाउनु संस्कार छ नि त त्यही संस्कारले हामी जो हिजो आज काम गरेका छौँ त्यही संस्कारले भोलि पर्सि पनि काम गर्छ र जे जति रहन्छ त्यति बेलासम्म त रहन्छ रहन्छ नरहने दिनमा रहन्न रहन्न तर हाम्रो बुद्धिमानी हो हामी मुक्त भएर रहिरह्यौँ जस्तो राजा जनकले गर्नुभयो राम्रो कुरा कसैबाट हुन्छ भने जो कोहीको पनि हामीले उदाहरण लिनबाट केही त्यसमा हामी नोक्सानी हुन्न लाभै लाभ हुन्छ जनक राजाको प्रश्न के छ भने उहाँले चाहिँ नि त एकातर्फ जाग्रतमा राजा भएर बसेको त्यो पनि त्रेता युगको कति सम्मानले तर उहाँले चाहिँ नि त्यो सपना कस्तो देख्नु भएछ भने एकपटक चाहिँ नि आफू कुकुर भएर रहेको कुकुर गल्ली गल्ली घुमिराखेको आफू कुकुर रूपले अनि भात भतेयारमा फालेका दुनापत्रीहरूमा अड्किएका सीताहरू खाँदै यसै गरी चाहिँ नि आफ्नो दिनचर्या चलाइराखेको यस्तो यस्तो पो देखे देख्नुभएछ उहाँले त अनि एकचोटि त्यो दु दुनापत्री त्यो चाहिँ सीताहरू खान लाग्दाखेरि त्यहाँ एकजना लट्ठी त्यो भाँडाकुन साफ गर्ने मान्छेले त्यो लट्ठीले बेसरी हिर्काआछ आफूलाई भनेको कुकुरलाई अनि साह्रै चोट लागेर एकदमै कराएको आफू कुकुर कुकुरले अनि त्यति बेला झसँग जाग्नु भएछ जागेपछि त ओहो मैले के देखेँ यस्तो सपना भनेर साह्रै छटपट भएछ एकातर्फ म राजा उतातिर रा, त्यस्तो फेरि कुकुर भएर यसरी पिटे खाएको अनि कसले मेरो स चिन्ता समाधान गर्न सक्ला भनेर खोज्दा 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 अष्टावक्र गुरु चाहिँ नि फेला पर्नु भयो र उहाँको उत्तरले उहाँलाई चित्त बुझेछ हे राजा सपनामा तपाईँले जो देख्नुभयो त्यो अनुभव र यो जाग्रतमा भएको जो अनुभव हो त्यो एउटै भनेर दुइटै मिथ्या जानेर त्यो दुइटैलाई प्रकाश गर्ने दुवैको अधिष्ठान दुवैको ज्ञाता जो चैतन्य वस्तु हो स्वयं प्रकाश वस्तु हो जो ब्रह्म वस्तु हो जो परमात्मा स्वरूप त्यो तपाईँको असली स्वरूप तपाईँको असली स्वरूपमा कहीँ केही भएको छैन तपाईँ त जाग्रत स्वप्नमा मिलेर यस्तो अनुभव भएको त्यसकारणले यसलाई आफ्नो प्रारब्ध सम्झेर यसलाई मिथ्या सम्झेर आफ्नो कामकाज जे छ त्यो गरिराख्नुहोस् त्यसमा केही आपत्ति आप छैन तर आफ्नो स्वयं प्रकाश परब्रह्म परमात्मा जो नचिताएको अवस्थामा साक्षी रूपले ज्ञाता रूपले अधिष्ठान रूपले अनुभव भइरहन्छ त्यसलाई आफू मुख्य भनिकन लिइरहनुहोस् यसबाट कुनै चिन्ता लिनुपर्ने आवश्यकता छैन भने साह्रै चित्त बुझेर त्यही बेलादेखि म त स्वयं प्रकाश परमात्मा रहेछु भनेर कहिले छाड्दै छाड्नु भएन यद्यपि आफ्नो कामकाज राजकाजको चलिरह्यो चलाइरहनु भयो त्यही दृष्टान्त त्यही उदाहरण हामीले लिएर हामी पनि स्वयं प्रकाश परमात्मा भनेर मुक्त रूपले अहिलेदेखि नै मजाले आनन्दले रहिराख्ने स्वप्न जागृत रूपी प्रारब्ध अनुसार जे जस्तो छ त्यो चाहिँ चलिरहेको छ त्यसमा केही विरोध छैन यसरी चाहिँ नि लिइरहनु हो हाम्रो जीवनको परिपूर्णता पूर्ण सफलता आजलाई यति नै गरौँ फेरि भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस् नमस्कार